एकै किसिमको वेबसाइट एउटै टेम्प्लेटमा बन्यो र त्यसको लागि टेम्प्लेट डिजाइन भइसके हुनाले त्यसमा खाली ठाउँ भर्ने मात्रै भयो रिक्त स्थान पुरै यता भन्थे नि हामीले स्कुल पढ्दाखेरि कलेज पढ्दाखेरि देखेँ नि त्यसै गरी त्यो खाली ठाउँमा भरेर आफ्नो निकायको चाहिँ वेबसाइट त्यसै गरी बनाउन सकिने भयो त्यसले गर्दाखेरि खर्च पनि कम हुने भयो प्लस एउटा सहजता पनि हुने भयो र अघि भन्नुभएको जस्तै एकदम टेक्निकल ल्याङ्ग्वेज पनि जानिराख्नु भएन परेन कुन चाहिँ उसमा चाहिँ होस्ट गर्ने कहाँ राख्ने यसलाई अनि कसले चाहिँ वेबसाइटको चाहिँ यो ओभरअलमा डोमेन म्यानेज गरिदिन्छदेखि लिएरको यसको समस्या पनि केही पनि भएन सरकारी सूचनाहरू सबै वेबसाइटमा राख्नुपर्ने हुन्छ केही नाराहरू राख्नुपर्ने हुन्छ जस्तो विभिन्न दिवसहरूका बेलामा होला अथवा चाहिँ केही समयमा चाहिँ कुनै एउटा सूचना तत्काल दिनुपर्ने बेला हुन्छ भने सबै निकायलाई चाहिँ आफ्नो ठाउँमा चाहिँ अपलोड गर त भनेर भनिने भयो तर कसैले स्क्रोल गरेर माथि आउने कसैले तल आउने कसैले चाहिँ ऊ गर्ने त्यो प्लग गर्ने हुन्छ नि एउटा के हो त्यो न त्यसरी आउने पनि भइरहेको हुन्थ्यो त्यो नभएर यो सूचना राख्ने भनेर भनिसकेपछि एउटा मास्टर एडमिन जुन छ सुपर एडमिन डिवाइटी सूचना प्रविधि विभागले त्योनिर एउटा वेबसाइटमा राखेपछि त्यो सबै सरकारी निकायको वेबसाइटमा चाहिँ त्यो ठाउँ रहन्छ त्यसैले गर्दाखेरि त्यसको समय पनि बचत हुने भयो सबै ठाउँबाट एउटै सूचना प्रवाह हुनसक्छ कि र गरे गरेनन् भनेर पनि हेरिराख्नु परेन एउटै पनि भयो त्यसले गर्दाखेरि सरकारी अरू कुरोहरूलाई म्यानेज गर्न पनि सहज हुने भयो त्यसैले यो पाटोहरूलाई एकरूप बनाउनको लागि भनेर केही समयदेखि भइराखेको प्रयास र हामीले हाम्रा निकायहरू हामी मन्त्रालय भयौँ र चारवटा विभागको चाहिँ एउटा डेभलप गरेर सुरुवात गर्न खोज्यौँ र यो कुरो चाहिँ सबै निकायहरूमा सबै सरकारी निकायहरूमा चाहिँ यही प्रणाली लागू गरेर एउटै प्रकारको चाहिँ वेबसाइट निर्माण गर्ने भन्ने कुरो अस्ति भर्खरै यहाँहरूले नै लेख्नु भएको थियो भन्नुभएको थियो प्रधानमन्त्री कार्यालयमा भएको एउटा बैठकमा पनि यो कुरोहरू भएको थियो भनेपछि त्यही कुरोहरूलाई चाहिँ यसैलाई साइड गरेर भएको हुनाले त्यो भोलिका दिनमा सबै निकायहरूको उस्तै हुन्छ भन्ने हामी अपेक्षा पनि गर्छौँ दोस्रो भनेको वेबसाइट वेब मोनिटरिङ प्रणाली हो त्यहाँ अघि खोल्दै गर्दाखेरि हेर्नुभएको थियो भनेदेखि तिन चारवटा इन्फर्मेसनहरू चाहिँ ड्यासबोर्डमा थियो एउटा अहिले रनिङ कतिवटा छ भनेर कतिवटा वेबसाइटहरू जिओभी डट एनपीका चाहिँ कतिवटा वेबसाइटहरू चाहिँ अहिले रन छन् भनेर देखिरहेको थियो अर्को चाहिँ कतिवटा डाउन छन् भनेर पनि देखिएको थियो कतिवटा ओपन छन् कतिवटा चाहिँ बन्द छन् खुलेका छन् भन्ने कुरो पनि देखिएको थियो र अझ तेस्रोमा हेर्ने भनेदेखि त्यहाँनिर इन्सिडेन्टको सङ्ख्या पनि थियो त्यो इन्सिडेन्टको सङ्ख्या पनि गएर त्यहाँनिर क्लिक गऱ्यो भनेदेखि के कस्ता चाहिँ नि इन्सिडेन्ट भएका थिए भन्ने कुरोहरू पनि हेर्न सकिन्छ कुन कुन ठाउँमा चाहिँ के कस्ता इन्सिडेन्टहरू भएका थिए भन्ने कुरोहरू पनि हेर्न सकिन्छ अब यसले के देखाउनु भयो त भन्दाखेरि तत्काल कुनै ठाउँमा अस्ति केही ट्रायल पनि हामीले गरिरहेको थियौँ ट्रायल गर्दाखेरि सूचना प्रविधि विभागले केही निकायको वेबसाइटमा चाहिँ अलि बढी नै हिट भएका अलि बढी चाहिँ नि एकैचोटि एकै समयमा धेरैवटा फ्लो धेरैले चाहिँ एकैचोटि प्रयास गरिरहेको एकैचोटि चाहिँ त्यहाँनिर सूचना पठाउन सूचना लिनका लागि प्रयास गरिरहेको भन्ने देखाउँदाखेरि कहिलेकाहीँ चाहिँ त्यस्ता कुरोहरू पनि रिस्क हुन सक्छन् भन्ने हिसाबमा चाहिँ उहाँहरूले तुरन्तै अलर्ट गरेर त्यो सम्बन्धित निकायहरूलाई अलर्ट गर्ने र जानकारी पनि दिइराख्नु भएको छ अब यो चाहिँ हामीले अहिले सबैको अब आजपल्ट सबैको एकैचोटि गर्न पनि सक्छौँ कहाँनिर प्रब्लम भइरहेको छ कहाँनिर ह्याक हुन लाग्यो अथवा ह्याक भयो अथवा कहाँनिर चाहिँ डाउन भयो अथवा चाहिँ त्यो डाउन के कारणले भयो डाउन लामो समयदेखि भइरह्यो कि के को भयो भन्ने कुरोहरूदेखि लिएर त्यसलाई डिफेस गर्न खोजे हो कि भन्ने कुरोहरूको सबै कुरोहरू चाहिँ त्यहाँनिर इन्फर्मेसन उहाँहरूले लिनुहुन्छ रियल टाइममा यसको मोनिटरिङ हुन्छ र रियल टाइममा अलर्ट पनि हुन्छ रियल टाइममा अलर्ट भइसकेपछि हामीलाई कुरी पनि राख्नु परेन के भएको थियो भनेर वेबसाइट जुन सञ्चालन गर्नुहुन्छ निकायहरूले उहाँहरूलाई त्यो कुरी पनि राख्नु परेन उहाँहरूले चाहिँ तुरन्तै सूचना दिनुहुन्छ भनिहाल्नुभयो एसएमएस मार्फतै पनि जान्छ मेल मार्फत पनि जान्छ सबै थरीबाट जाने भावनाले त्यो एउटा सहज भएको छ जसले गर्दाखेरि हाम्रो बेला बेलामै यहाँहरूले लेख्नुहुन्छ लेख्नुहुन्छ प्रसारण पनि गर्नुहुन्छ टिभीमा रेडियोमा प्रसारण पनि आउँछ भलानु सरकारी यो वेबसाइट चाहिँ ह्याक भयोदेखि लिएर यो सबै कुरोको चाहिँ हामी कारण र तत्काल रेमेडी खोज्नको लागि पनि यो एउटा चाहिँ वेब मोनिटरिङ सिस्टम चाहिँ लागू गर्न खोज्यौँ त्यसैले यो सञ्चालनमा आजदेखि यो पनि आएको छ यसले चाहिँ हाम्रो वेबसाइटहरूलाई बढी सुरक्षित बनाउनको लागि कुनै समस्या पऱ्यो भनेदेखि तत्काल त्यो समाधान गर्नको लागि पनि यसले सहजता दिन्छ भन्ने पनि हामीले विश्वास गरेका छौँ।